को देश में दुई चार प्याक चाख्न पर्यो। यहाँ उपस्थित संपूर्ण में हृदय देखि अभिवादन दर्शाउन चाहन्छु र मलाई आज यहाँ उपस्थित होने अवसर प्रदान गर्नुभएकोमा आयोजक संपूर्ण प्रति र खास गरी मलाई धेरै समयसम्म फोन गरेर बारम्बार झकझकाई रहनुहुने ताकेता गरिरहनुहुने यस वडाका वडाध्यक्ष आदरणीय राजन सरप्रति विशेष सम्मान प्रकट गर्दछु। सरले अघि भन्नुभयो म पनि 28-30 वर्षमै वडाध्यक्ष भए, बधाई छ राजन सर, हाम्रो पनि पालो आएछ राजनीतिमा, अब हाम्रो पनि पालो आएछ। र तपाईले मलाई आफ्नो जिन्दगीको 10 मिनट मात्रै दिनुपर्ने छ यहाँ, कृपया म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। 10 मिनट भन्दा बढी त म लिँदैन। आज यो वक्तित्व कलाको बारेमा थोरै केही कुरा राखिदिनुहोस् रमेश भाइ भन्नुभएको थियो, म ती केही थोरै केही कुराहरू राख्नेछु र आज म पनि मेरा दुईवटा कविता सुनाउने छु। कविता सुनाउने मुड कसरी चल्यो भने मेरो पुस्ताकै सबैभन्दा प्रिय कवि सुदेश सत्यालाई आज लाइभ सुन्न पाइयो। मैले उहाँका प्रत्येक कविता सुनेको छु, सुदेशजीका कविता त युट्युबमा खोजी खोजी सुनेको छु, कहिले काहीँ मेरा सुने पनि हुन्छ उहाँले। त्यसकारण सबैभन्दा पहिला वक्तृत्व कलाको कुरा गरौँ। मैले आजको वक्तृत्व कलामा साँच्चै भन्ने हो भने यो वक्तृत्व कलामा पनि मैले व्यथिति देखेँ र नराटी भन्ने हो भने यो वक्तित्व कलामा मैले हाम्रो देशको राजनीति देखेँ। हामीले यति शीर्षक भारी यति भारी शीर्षक दियौँ, यो भन्नुभन्दा पहिला फेरि म ती भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु जो जो भाइ बहिनीहरूले आजको वक्तित्व कला प्रतियोगितामा भाग लिनुभयो। तपाईँमध्ये प्रथमको होला, द्वितीयको होला, तृतीयको होला, त्यो गौण कुरा हो, तर तपाईँको विद्यालयका सम्पूर्ण विद्यार्थीहरू मध्ये तपाईँ छानिएर आएर यहाँ स्टेजमा उभिनु भयो, यु आर द विनर, यु आर द हिरो, तपाईँले जितिसक्नु भएको छ, म तपाईँलाई बधाई दिन चाहन्छु। तर म यहाँ विद्यार्थीहरूको कुरा गरिरहेको छैन, विद्यार्थीहरूलाई तयार गर्ने हामी शिक्षकहरूको कुरा गरिरहेको छ। हामीले विद्यार्थीहरूलाई समृद्धि र दूरदर्शी नेतृत्व नेपालमा यति भारी शीर्षक दियौँ हामीले विद्यार्थीलाई, आफ्नो कक्षाभन्दा आफ्नो तहभन्दा त्यति नै भारी शीर्षक दिउँ जति नेताहरूले हामीलाई आफ्नो क्षमताभन्दा बढी आश्वासन दिन्छन्, गर्न सक्ने भन्दा बढी आश्वासन दिन्छन्। गणेशमान सिंहले एकपल्ट भन्नुहुन्थ्यो अरे, जनता भनेका भेडा हुन्, आश्वासनको हरियो घाँस जता हाल्यो त्यतैतिर उफ्रिन्छन्। अघि सुदेशजीले पनि भन्नुभयो यो भेडाहरूले बौद्धिकता छाँट्ने समय हो, यो टेढाहरूले सोझाको वर्णन गर्ने समय हो। तपाईँ आफै सोच्नुहोस्, कम्युनिस्टको आडमा भ्रष्टाचार गरेर अरबौँको महल ठडाएर अथवा काङ्ग्रेसमा राजनीति गरेर भ्रष्टाचार गरेर अरबौँ अरबका हवेलीहरू ठड्याएर विदेशमा अकुत सम्पत्ति जम्मा गर्ने टेढाहरूले बिपी कोइराला र मदन भण्डारीको नाम लिन मिल्छ, सुहाउँछ? त्यस कारणले हामीले संस्कृति नै त्यस्तो प्रकारको विकास गऱ्यौँ र त्यसले सूक्ष्म रूपमा आज पनि निरन्तरता पायो। हामीले यति भारी शब्दहरू आज वक्ताहरूले चयन गर्नुभयो, हुनु के पर्थ्यो त भन्दा शिक्षामा हामीले जहिले पनि विद्यार्थीलाई हाउ टु थिङ्क भनेर सिकाउने हो, कसरी सोच्ने, तर के सोच्ने भनेर सिकाउने होइन। विद्यार्थी रोबोट होइनन् र शिक्षकहरू रोबोट चालक हामी होइनौँ। त्यस कारणले हामीले विद्यार्थीलाई सोच्ने र खोज्ने तरिका सिकाउने हो। हामीले त शब्दका ठेलीका ठेली हुर्याइदियौँ, बोर्डिङ बेसका विद्यार्थीहरूबाट मानस पटल जस्ता गहकिला शब्दहरू आए, ती शब्दको अर्थ भाइ बहिनीहरूलाई पनि त्यसरी नै थाहा छैन, उहाँहरूको दोष होइन त्यो, तर ती शब्दको अर्थ उहाँहरूलाई त्यसरी नै थाहा छैन जति नेताहरूले गर्ने भाषणको अर्थ आफैलाई थाहा हुँदैन। यो फेरि यो हाम्रो छनौटको दोष हो के, जसरी भाइ बहिनीहरूका लागि आज शीर्षक छनौटमा अथवा शब्द छनौटमा समस्या भयो, त्यसरी नै नेताहरूको छनौटमा पनि दोष छ यो देशमा। हाम्रो देशमा युरिया मलाई नचिन्ने कृषि मन्त्री हुन्छ, सीता मलाई नचिन्ने स्वास्थ्य मन्त्री हुन्छ, अब वन मन्त्रीको बारेमा त म के भनौँ, अक्सिजन दिन्छ कि कार्बन डाइअक्साइड दिन्छ, रूपले उहाँ आफै कन्फ्युज हुनुहुन्छ, मैले धेरै केही भन्दै पर्दैन। त्यस कारणले यो अहिले हाम्रो देशमा के चाहिँ साँचो हो भने आदर्शको अनिकाल लागेको साँचो हो। आदर्श भनेको त्यस्तो मान्छे जसलाई हामी आफ्नो लिडर सम्झेर, आफ्नो नेता सम्झेर अथवा आदर्श सम्झेर पछ्याउन सकौँ।
कुनै बेला बीपी कोइराला मदन भण्डारी कृष्ण प्रसाद भट्टराईको युगमा उनीहरूलाई आदर्श मानेर आफ्नो छातीमा गोली थाप्न तयार हुन्थे हाम्रा बुवा हजुरबुवाहरू। तर आज हामीले आदर्श मान्ने मान्छे यो देशमा त के नेपाली भाषीहरू भएको विश्वभरि खोजे पनि भेटिँदैन, त्यस्तो अवस्थामा हामी छौँ। त्यस कारणले यो देशकै समृद्धि भन्नु चाहिँ यो राजनीति नसक्रेसम्म नीति नसक्रेसम्म देशमा पूर्णतया समृद्धि कहिल्यै प्राप्त हुँदैन। र त्यत्रो खासमा त्यो समृद्धि भन्ने हामीलाई चाहिएको पनि होइन कि, हामीलाई धनधान्यले सम्पन्न हुनु छैन। तपाईँहरू कसैलाई हुनुहुन्छ छ रहेछ। मलाई चाहिँ व्यक्तिगत रूपमा धनधान्यले सम्पन्न हुनु छैन। मलाई मैले क्यान्सर लाग्दा सजिलै उपचार पाए पुग्छ, मलाई मेरा छोराछोरीहरूले सजिलो शिक्षा दीक्षा पाए पुग्छ, मलाई बाढी पहिरो र भूकम्प आएपछि मेरो घर तुरुन्तै मर्मत भइदिए पुग्छ, मलाई बाँच्न पाए पुग्छ, मलाई रेल चाहिएको छैन मेरो सडकमा ट्राफिक जाम नभए पुग्छ। त्यस कारणले हाम्रो संस्कार चाहिँ कस्तो भयो भने हामी साह्रै ठुल्ठुला कुरा गऱ्यौँ के, हामी ठुल्ठुला कुराहरू गर्न थाल्यौँ आफ्नो क्षमताभन्दा बढी, आफ्नो ताकत र जाँगरभन्दा बढी, र हामीले तिनै कुराहरूलाई पत्यायौँ। अघि सुदेशजीले भने जस्तै हामीले हावामा ताली मार्ने कारणले गर्दा हाम्रो देशमा समृद्धिको सपना कहिल्यै पुरा हुन सकेन। त्यस कारणले मैले चित्त साह्रै विरक्तिन्थे, तर फेरि मैले के सोचेँ भने म नाथे विरक्तिँदैमा देश तुरुन्तै बनिहाल्ने होइन, यो देश समुद्र हो र म एउटा थोपा हो, त्यस कारण म समुद्र बदल्न त सक्दिनँ, तर म आफ्नो बगाईमा इमान्दारीपूर्वक बग्न त सक्छु नि। समुद्रमा भएको एक एकवटा थोपा इमान्दार भएर बग्न थाले भने समुद्रको बगाई इमान्दार हुन्छ। मैले भन्न खोजेको के हो भने औषधि व्यवसायीले सही दाममा औषधि बेचोस्, डाक्टरले सही मूल्यमा उपचार गरोस्, इन्जिनियरले सही डिजाइन बनाओस्, मास्टरले अघि उहाँले भने जस्तो डस्टर नभइकन सही शुल्कमा पढाओस्, तब न देश बन्छ। त्यसकारण देशै बनाउने सपना अहिले यहाँबाट देखि नहालौँ। वडाध्यक्षज्यू यतै हुनुहुन्छ, यति धुरन्धर विद्यार्थीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, आउनुहोस् हामी आज यो फर्सा टिकर बनाउने सपना देखौँ सबै मिलेर, ताकि यो फर्सा टिकरलाई एक वर्षपछि जसले पनि आउँदा नमुना गाउँ बनेछ भनेर भन्न सकुन्। एक एकवटा फर्सा टिकरहरू नमुना बनेर कालान्तरमा नेपाल नमुना बन्नेछ। अब चाहिँ अघि मैले भने जस्तै एक दुईवटा कविता त सुनाउनै पर्थ्यो। पहिला एउटा गजल, गजल भन्दा यो ठ्याक्कै गजल त भएको छैन प्रदीप दाई, मैले प्रयाससम्म गरेको बब्रो विद्यार्थी सम्झेर क्षमा गरिदिनु होला। अस्ति आन्दोलन ताका लेखेको हो हुन चाहिँ, तर अहिले फेरि लागु हुने भयो। आओ साथी हो बिल्डिङका झ्यालतिर इँटा फाल्दिउँ न, आओ साथी हो बिल्डिङका छेउतिर इँटा फाल्दिउँ न, आओ सुनसान छ सडक घोडा दुई चार एक टायर बाल्दिउँ न, आओ साथी हो बिल्डिङका सिसामा इँटा फाल्दिउँ न, आओ सुनसान छ सडक घोडा दुई चार एक टायर बाल्दिउँ न, आओ यही भाषामा नेपाली भएर गौरवपूर्ण परिचय पाउँदा पनि, यही भाषामा नेपाली भएर गौरवपूर्ण परिचय पाउँदा पनि लाजै बचाएर भानुभक्तको शालिक ढालिदिउँ न, हो सुनसान छ सडक घोडा दुई चार एक टायर बालिदिउँ न, हो जमानै तातिने चलेको छ अचेल, सेलायो भने त हेपिहाल्छन् सब, जमानै तातिने चलेको छ अचेल, सेलायो भने त हेपिहाल्छन् सबले, कुकुरे बैँसको तातो रगतलाई अझै उमालिदिउँ न, हो सुनसान छ सडक घोडा दुई चार एक टायर बालिदिउँ न, हो हामी प्रगतिका संवाहक, यो युग हाम्रो हाम्रै विचार सर्वोपरि हो, हामी प्रगतिका संवाहक, यो युग हाम्रो हाम्रै विचार सर्वोपरि हो, हाम्रो भन्दा फरक विचार राख्नेको त गर्दन छिनाल्दिउँ न, हो सुनसान छ सडक घोडा दुई चारे टायर बाल्दिउँ न, हो दुई चारवटा सवारी साधन जोड्न पो गाह्रो त तोड्न सजिलै छ, दुई चारवटा सवारी साधन जोड्न पो गाह्रो तोड्न सजिलै छ, अर्थ केही नबुझे पनि चर्का नारा उराल्दिउँ न, हो आओ साथी हो बिल्डिङका सिसातिर इँटा फाल्दिउँ न, हो सुनसान छ सडक घोडा दुई चारे टायर फाल्दिउँ न, हो अब एउटा यो चाहिँ मेरो साथीलाई विकास सुब्बालाई असाध्यै धेरै मनपर्ने कविता, र यो कविता सुनाएर म छुट्टिन्छु, मलाई किनभने फर्किनु पनि छ। कविताको शीर्षक छ अनुरोध।
द्वन्द्वको बादल फाटेर बल्ल मनुष्यहरू रसाएको बेला, द्वन्द्वको बादल फाटेर बल्ल मनुष्यहरू रसाएको बेला, एक स्वर्णिम भविष्यको परिकल्पनाले सबै नेपालीको ढोका घचाएको बेला, ती वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्तिको सन्देश छल्नुको सट्टा, ती वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्ति र शान्तिको सन्देश छल्नुको सट्टा, सहमति र सहकार्यको पानसमा प्रगतिको दीप जलाउनुको सट्टा, ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहन्छ, ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ, किन तिनै निरीह र निमुखा मुटुहरूमा फेरि घाउ बनेर बल्झिरहेछौ? अरे म कोसँग यो प्रश्न सोध्दैछु, अरे म कोसँग यो प्रश्न सोध्दैछु अनि कुन प्रश्नको उत्तर खोज्दैछु? बिचरा तिम्रो के दोष छ र तिमी त मेरो एक अंश मात्र हौ, साँचो अर्थमा भन्ने हो भने तिमी मेरै प्रतिनिधि पात्र हौ। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु, मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु, तिम्रो अरौटे भरौटे र मण्डले बनेर आफ्नै सहोदर दाजुभाइलाई मैले तिम्रो एक इसारामा ढालेको छु, त्यसैले दोषी तिमी होइनौ, दोषी म हुँ, पागल कायर र बेहोसी म हुँ। यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, मेरो आँखै अगाडि छिमेकी रावणका महलमा असङ्ख्य सीताको अस्मिता लिलाम हुँदा, मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो, मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो, मेरो मुटु क्रोध र ग्लानीले भत्कालिएर शरीरमा मसान जाग्नु पर्थ्यो, तर खै त जहाँको त्यही उभिरहे म लाचार विवश नामर्द जस्तो। हरे म कति भिरु र कायर भएछु आज आफ्नै आत्माले धिक्कार्यो, हरे म कति भिरु र कायर भएछु आज आफ्नै आत्माले धिक्कार्यो, मेरो कहिल्यै नझुकेको चन्द्र सूर्यले आज गौरवमय इतिहास हाल्यो, बरु आफ्नै दाजुभाइको गर्दन छिनाए पुर्खाको मुटु कति छोयो होला, नाला पानीमा लडेको मेरो बलभद्र आज स्वर्गमा भुक्कानिँदै रोयो होला, म कतै मदिराको नसामा रल्लिएको छु कतै साउदी र कतारमा अल्मलिएको छु, म कतै मदिराको नसामा रल्लिएको छु कतै साउदी र कतारमा अल्मलिएको छु। यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि भक्ति थापा र अमर सिंहको रगतमा पुरुषार्थ अझै बाँकी छ भने, आऊ हामी दुवै गोलबद्ध हौ, आऊ हामी दुवै गोलबद्ध हौ, म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग, म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग, म पनि क्षणिक स्वार्थको तिरञ्जली दिउँला तिमी पनि आफ्नो भ्रष्ट प्रवृत्ति त्याग, हाम्रो सामूहिक प्रयासले फेरि विकासका भाँचिएका मुना पलाउला, हाम्रो सामूहिक प्रयासले फेरि विकासको भाँचिएको मुना पलाउला, सुदेशजी आफ्नै जमिनमा 10 जन्द्रा ख्याएर पत्थरमा हिरा फलाउला, आफ्नै जमिनमा 10 जन्द्रा ख्याएर पत्थरमा हिरा फलाउला। धन्यवाद। र अन्त्यमा जाँदा जाँदै म एउटै मात्र कुरा यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु कि म आज निर्णायक भएर बसिरहँदा हामीले निष्पक्ष निर्णय गर्ने प्रयत्न गरेका छौँ र एउटा कामना चाहिँ म सम्पूर्ण शिक्षक साथीहरूसँग र आयोजकहरूसँग र विद्यार्थी भाइ बहिनीहरूसँग पनि के गर्न चाहन्छु भने, अर्को पटक म यदि फर्सा काटेर आएँ भने र यहाँ वक्तृत्व कला भयो भने त्यो वक्तृत्व कला नै होस् के, त्यो भोक्तृत्व कला नहोस् अथवा लेखतृत्व कला नहोस्। वक्तृत्व कला भनेको वक्तालाई बिउजाउने हो, ऊ भित्र भएको सृजनालाई जगाउने हो, त्यस कारण वक्तृत्व कला नै गरौँ हामी। आज अत्यन्त खुसी छु म सुदेश दाईको प्रदीप सरको कविता गजलहरू सुन्न पाइयो, आदर्श अग्रजहरूलाई नमन गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै गीत त ट्र्याकै ल्याउन बिर्सिएछ, एउटा सायरी सुनाउँ कि क्या हो, राम राम कहाँबाट अघि मलाई वक्ता भन्दा भन्दै गायक पनि भन्नुभयो हाम्रो उद्घोषक मित्रले, मलाई गायक भन्नुभयो भने सुन्नु न, मलाई गायक भन्नुभयो भने गायकहरू रिसाएर साथसित चड्कन चिउरा दिने सम्भावना छ, किनभने त्यो एक झोकमा रिङ्केबुङको रामो रन्काको मात्रै हो। अब ट्र्याक छैन, अब चाहिँ मिलाएर अब कहिले एकछिन चुप लाग्यो।
आउँदैछु। के बोलौ रिङ्केबुङको रागोलाई चुङ्केबुङको छिल सिल पाप्लो जुनमा ताकेर कालो जुनमा ताकेर अरू तर तरुला तित पापर छरुला फुल लाउला केसरी खाउला बेसरी अझै फुल लाउला केसरी खाउला बेसरी। ट्र्याक नभएको हुनाले प्राविधिक कारणले आज यति मुस्किल भयो। धन्यवाद।